नवलपरासी बर्दाघाट सुस्तापूर्वको गैंडाकोट नौथुम्सीमा शिखर खजुराब शैलीमा निर्माण गरिएको श्री हनुमान मन्दिरको साङ्ग विराट ज्ञान महायज्ञ महामहोत्सव 2078 सम्पन्न भएको छ। आइतबारबाट शुरू भएको महोत्सव शनिबार श्री हनुमान जयन्तीको दिन समापन गरिएको हो। सो अवसरमा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले अल्पज्ञानी मान्छे नै बढी जान्ने भन्ने परम्परा हावी भएको बताउनु भएको छ। उहाँले ज्ञानी मान्छेले कहिले फूर्ति नदेखाउने बताउँदै श्री हनुमानजीबाट हामीले महानता, अनुशासन, भक्ति र समर्पण जस्ता गुणहरू सिक्नुपर्ने उल्लेख गर्नुभयो। मुख्यमन्त्री पोखरेलले हाम्रो देशमा समृद्धिका आधारहरू धेरै रहेको र त्यो मध्य सबैभन्दा महत्वपूर्ण आधार धार्मिक पर्यटन भएको स्पष्ट पार्नुभयो। छिमेकी ठूला दुई देशहरू चीन र भारतलाई जोड्ने मुख्य मेरुदण्ड पनि धार्मिक पर्यटन रहेको उहाँको तर्क थियो। विकासको आधार, समृद्धिको आधार धेरै छ, तर त्यो मध्येको एउटा मजबुत प्रमुख आधार भनेको धार्मिक पर्यटन, पर्यटनभित्रको एउटा सेक्टर धार्मिक पर्यटन, त्यो हाम्रो मूलभूत एउटा चाहिँ आधारको रूपमा छ। किनभने हाम्रो प्रदेशको अवस्थिति नै यस्तो छ, हाम्रो दक्षिणमा विशाल देश जहाँ विभिन्न धर्मावलम्बीहरू, खास गरी हिन्दू धर्मावलम्बी बाहुल्य रहे, ठुलो देश मित्र राष्ट्र भारत छ, त्यस्तै विशाल दुनियाँमै एउटा हैसियत राख्ने सम्बन्ध धेरै जनसङ्ख्या भएको उत्तरमा चिन, यी दुवै देशका नागरिकहरूलाई जोड्ने तीर्थस्थल हामीहरूसँग छ। त्यो भनेको के भन्दा दक्षिणबाट गजेन्द्र मोक्षधाम त्रिवेणी जसलाई हामी भन्छौँ, गजेन्द्र मोक्षधामबाट सुरु भएको धार्मिक पर्यटक हाम्रो यो दाउन्ने दर्शन गरेर, बिचका मन्दिरहरू दर्शन गरेर, कैलाश आश्रममा हामी उहाँहरूलाई लान सक्छौँ, शासकबाट यता आइसकेपछि त्यसपछि हाम्रो हनुमान मन्दिर छ, अब यता जान्छ हरिहर मन्दिर, कालिका मन्दिर हुँदै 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 तपाईँको चाहिँ के भने एक नम्बर मन्तुमा दिव्यधाम कि के हो, यी मन्दिरै मन्दिर त्यति मात्रै होइन, हामी देवघाट गइसकेपछि त्यो देवघाट त्यो पनि हाम्रो यही प्रदेश, देवघाटको दर्शन गरिसकेपछि शालिग्राम कोरिडोर हुने तपाईँको अगाडि बढ दिन निवासिनी दर्शन गर्दै, पञ्चकोटको दर्शन गर्दै, गलेश्वरको दर्शन गर्दै मुक्तिनाथ, त्यस्तै उत्तरतिरबाट आएको एउटा बुद्धिस्ट हजारौँ हजारको सँगै ल्याउन सकिन्छ। हाम्रो कोरोलाबाट प्रवेश गरिसकेपछि लुम्बिनी जानको लागि आउने बाटो पनि हाम्रो, त्यसरी यो दुईवटा धारलाई हामीले जोड्यौँ भने भविष्यमा प्रदेश सरकारको सपना त्यही छ। त्यसो भएको हुनाले हामीले अहिले पहिलो प्राथमिकता दिएर यो सबैमा बाधक एउटै चिज हो, त्यो के हो भन्दाखेरि त्रिवेणीबाट धुम निवास आउने बाटो हामीले खोल्न सकेका छैन। योभन्दा अघिल्लो सरकार चार वर्ष देख्दा पनि सकेन, उसले त साढे तिन वर्ष नसकेको रहेछ। अहिले हामीले गएर बल्ल बल्ल त्यसलाई चाहिँ यो निकुञ्जको सम्पर्क गरेर अब डिपिआर एआई गरेर अगाडि बढ्ने भन्ने एउटा बल्ल पेपर अगाडि बढाएको अवस्था। कार्यक्रममा गैंडाकोट नौका वडाध्यक्ष प्रेमप्रसाद सापकोटा, मन्दिरका संरक्षक पवन कुमार अग्रवाल, उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति अमृत भट्टचन्द, नेपाली काङ्ग्रेस नगर सभापति बद्री सापकोटा लगायतको उपस्थिति रहेको थियो। चैत्र 27 गते आइतबार देवघाट धाममा अवस्थित श्री हरिहर सन्यास आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजको बाहुलीबाट महामहोत्सवको उद्घाटन एवं मूर्ति प्राण प्रतिष्ठा गरिएको थियो।